नमस्कार, मैं आज भन्नु चाहन्छु जैले हामीरो आईवीएफ गर्छु और द रिजल्ट आउँछ और उसमें यदि हामीरो सुन्छु कि रिजल्ट हामीरो नेगेटिव छ, त्यही लागि मैं आफ्नो सबै बहिनी नै रिक्वेस्ट गर्छु, जिसको भी नेगेटिव रिजल्ट आयो तो आफ्नो आशा नछोड्ने, आफ्नो मन को भरोसा नछोड्ने और आफ्नो माँ हुनु को सपना को लागि और मेहनत गर्नु पर्छ और पोजिटिव एटिट्युड लानु पर्छ। पोजिटिव एटिट्युड लाएर हामीरो हर्मोन्स, जो पोजिटिव हर्मोन्स हुन्छ, जो मैं अगाडि भी भिडियो में भन्यो, त्यो धेरै हामीरो उत्पन्न हुन्छ एंड रिजल्ट डेफिनेटली इम्प्रूव हुन्छ। नमस्ते।